हे भगवान, म किन ऊ त्यो राम्रा कपडा लगाएर बाबुआमाको हात समाउँदै त्यो प्लास्टिक भित्रको मिठो खानेकुरा खाएको केटा जस्तो भएन? किन मलाई त्यो प्लास्टिकको खोलले लोभ्याउँछ? किन मेरा उसका जस्ता लुगा छैनन्? किन मेरा कठाङ्ग्रिएका हातलाई न्यानो बनाउने हातहरू छैनन्? किन म यस्तो रित्तो छु? किन म यस्तो एक्लो छु? यस्तै पीडामय प्रश्नहरू मनमा खेलाउँदै एउटा केटो भिडभाड र व्यस्त सडकको छेउमा भौतारिरहेको छ। त्यहाँ हजारौं मान्छेहरू हिँडिरहेका छन्, गाडी कराइरहेका छन्, तर पनि ऊ हजारौं मानिसको भिडमा एक्लो छ, किनकि उसको आधा शरीर रित्तो छ, उसको पेट रित्तो छ, उसको हात रित्तो छ, उसको पैताला रित्तो छ, तसर्थ उसको मन रित्तो छ। यी कुराहरू सुन्दा तपाईलाई दुःख लाग्यो होला, मन चसक्क बिज्यो होला, तर नआत्तिनुहोस्, किनकि उसँग उसलाई पुग्ने अरू कुराहरू टन्न छ। उसँग भोक टन्न छ, उसँग शरीरका छाला छोप्ने मैल टन्न छन्, उसका टाउकामा जुम्रा त छन्, तर उसँग टाउको कनाउन लामा नङ टन्न छन्। उसलाई अरू बालबालिका जस्तो पढिरहनु पर्दैन, त्यसैले ऊ जुनसुकै समय खेलिरहन पाउँछ र उसँग खेल्नका लागि ढुङ्गा, माटो, बालुवा टन्न छन्। उसको घर निकै ठुलो छ, घरको छत त भयङ्कर नै, तर बेला बखत उसको छतबाट मुसलधारे पानी चुहिन्छ। ऊ निथुक्क बित्छ र उसको आधा शरीरको कपडा पग्लिएर पानीको भलसँगै बगेर जान्छ, तसर्थ उसको नाङ्गो शरीर दैवले देख्न सक्दैनन्। त्यसैले उसलाई 2-3 दिनमै फेरि मैलका नयाँ कपडाले ढाकिदिन्छन्। अरू बालबालिकाले वर्षेनी 10 जोर कपडा फेर्लान्, ऊ वर्षेनी 100 जोर कपडा फेरिरहन्छ। यसरी दैवले उसलाई सधैँ माया गरिरहन्छ। उसँग यस्ता कुराहरू टन्न छन्, त्यसैले त उसँग केही छैन, कोही छैनन्। एक्लो मान्छे ऊ भौतारिँदै एउटा धुलो उडिरहेको गल्लीको घुम्तीनिर सधैँ झैँ ढुङ्गामा थचक्क बस्छ। नजिकै फालिएको फोहोरको थुप्रोमा एउटा कुकुरले केही खोजेर खाइरहेको देख्दा थुक निल्नु उसका लागि दिनचर्या जस्तै बन्न जान्छ। ऊ थुक निलेर मात्र अगाउन सक्दैन, उसलाई भोकले सताउन थाल्छ। पेट निष्क्रिय हुँदै जाँदा उसले हात सक्रिय पार्न सुरु गर्छ। सुरुवातमा उसले हात फैलाउने गर्छ, तर उसको फैलिएको हातमा कसैको दाना पर्दैनन्, कसैको नाना पर्दैनन्, कसैको जल पर्दैन, अनि कसैको पनि सिक्का र डबल पर्दैन। आखिर ऊ मागेर पनि भोक टार्न असक्षम हुन्छ, तसर्थ अब ऊ फैलिएको हात मुट्ठी पार्ने निदो गर्छ, तर त्यो मुट्ठीमा नजिकै पसलेको प्लास्टिकको डब्बा कसिन्छ। ऊ बेजोडले दौडिन थाल्छ। पछाडिबाट उसका कानमा गुन्जिएका चोर चोर समात त्यसलाई जस्ता शब्दहरूले उसका पैतालालाई झन द्रुत गति दिन्छन्।
आखिरमा उसले चोर्न सिक्छ, चोरेर लुक्न सिक्छ, लुकेर उम्कन सिक्छ। हिजोसम्म पसलेको प्लास्टिक भित्रको खानेकुरा मनपर्ने उसलाई आज कागजका पैसा मन पर्न थालेका छन्। उसको हैसियत बढेको छ। हिजोसम्म एक्लो केटो, आज उसँग 100औं केटाहरू छन्। समाज बनाउन सक्षम भएको छ। हिजो समाजले उसलाई थर्काउँथ्यो, हप्काउँथ्यो, तर आज ऊ समाज थर्काउँछ। समग्रमा उसको परिचय के हो त? समाजले उसलाई आज कुख्यात गुण्डा भन्छ, घमण्डी डन भन्छ, समाजको शत्रु भन्छ। तर मेरो विचारमा उसको वास्तविक परिचय त्यो होइन। ऊ त यो समाजको छोरो हो। यही समाजले जन्माएको पात्र हो। यही समाजको अपहेलना र भेदभावको उपज हो। भलै उसलाई चिनाउन विशेषण शब्दहरूको अगाडि को जोडिएको होला, जस्तै कुपात्र, कुलत। तर यो परिचय दिने पनि यही स्वार्थी, भ्रष्टाचारी, दुष्ट, भेदभावपूर्ण कुसमाज नै हो।